र यो 2 वर्षको समयभित्र हामीले MIT का यो कोर्सहरूको चाहिँ नि तपाईहरुले राम्रोसँग सक्सेसफुल्ली अगाडि बढाउनु हुनेछ र 2 वर्षभित्र तपाईहरुलाई यो कोर्सलाई सकाएर जानुहुन्छ र यही तपाईहरुलाई म शुभकामना अथवा शुभेच्छा पनि म राख्दछु गर्दछु र अर्को त्यस्तै अब हामीले प्रोग्राम कोअर्डिनेटर सरले तपाईहरुलाई चाहिँ नि धेरै कोअर्डिनेसन गर्न किनभने यो ओपन युनिभर्सिटीको सिस्टममा बसेर यहाँको रुल एन्ड रेगुलेसनमा बसेर जुन तपाईहरुले सोचेर जुन चाहिँ नि गरेर आउनु भएको चाहिँ नि छ कति यसमा चाहिँ नि फ्यामिलियर हुनु होला कति फ्यामिलियर हुनु भएको छैन हैन फ्यामिलियर हुँदै अगाडि हामी सँगै हातेमालो गर्दै अगाडि बढ्ने नै हो तर यो भन्दै गर्दाखेरि पनि तपाईहरुले यो एकाडेमिक यो प्रोसेसलाई चाहिँ नि सुचारू रूपले सहज रूपमा अगाडि बढ्न तपाईहरुले पनि सहयोग तपाईहरुको पनि ठूलो सहयोग चाहिँ नि चाहिन्छ र यहाँको रुल रेगुलेसन यो सबै कुराहरु चाहिँ नि हाम्रो कोअर्डिनेटर सरले तपाईहरुलाई चाहिँ नि समन्वय गर्दै अगाडि बढाउनुहुन्छ नै र तपाईहरुले पनि त्यसमा चाहिँ नि सहयोग गरेर अगाडि चाहिँ नि हामी जान्छौं अब हामी 2 वर्षसम्म हामी एउटै फ्यामिली भएका चाहिँ नि छौं 2 वर्षपछि अथवा जसले सकाएर चाहिँ नि अगाडि बढ्नुहुन्छ त्यसपछि हामी अलुनै होला तर तत्कालीन समयसम्म हामी चाहिँ नि यही नै हामी अगाडि बढ्छौं र के कति विशेष परिस्थिति बाहेक अन्य कुराहरुमा चाहिँ नि हामीले समन्वय गर्दै सबै कुराहरुलाई चाहिँ नि अगाडि बढाउँछौं कति विदेशबाट चाहिँ नि हुने कोही हुनुहुन्छ भने त्यो अनुसारको चाहिँ नि अगाडि कोअर्डिनेटर सरले चाहिँ नि त्यो सबै फेसिलिटेसनको कुराहरु सबभन्दा पहिला तपाईहरु चाहिँ नि प्रोग्राम कोअर्डिनेटर नै अहिले चाहिँ नि पहिलो अभिभावकको रूपमा चाहिँ नि उहाँ हुनुहुन्छ र त्यसपछि उहाँले चाहिँ नि के कति त्यसमा चाहिँ नि अगाडि लिएर लैजाने प्रोसेसमा चाहिँ नि उहाँले सम्बन्धित निकाय अथवा चाहिँ नि डिन कार्यालय होला अथवा अरु प्रोग्रामहरुसँग चाहिँ कोअर्डिनेटर होला अथवा अरु केही होला त्यसमा चाहिँ नि त्यसरी हामी चाहिँ नि अगाडि बढ्छौं र यति भन्दै तपाईहरुलाई पुनः तपाईहरुको चाहिँ नि यो 2 वर्षको समयभित्र सबै प्रोसेस सबैलाई चाहिँ नि सहज रूपमा चाहिँ नि अगाडि बढ्नेछ र त्यही भित्रै तपाईहरुले चाहिँ नि आफ्नो कोर्स पनि सिद्ध्याउनु हुनेछ हामी त्यही अनुसार चाहिँ नि अगाडि बढ्छौं हाम्रो त्यसमा प्रतिबद्धता पनि रहन्छ यति भन्दै पुनः म तपाईहरुलाई चाहिँ नि यसैमा चाहिँ हुन्छु र अनलाइन त म कायमै रहन्छु र यसमा चाहिँ नि तपाईहरुलाई पुनः धन्यवाद सहित स्वागत गर्न चाहन्छु हस् धन्यवाद सर हस् धन्यवाद सुरेन्द्र सर सरले यो 2 वर्षको तपाईहरुको यो नेपाल खुला विश्वविद्यालयसँगको सहकार्य सुमधुर होस् भन्ने शुभेच्छाका साथ बिदा हुनुभयो धन्यवाद सर त्यसैगरी मैले थप कुरा भन्नुभन्दा अगाडि प्रशासनिक रूपमा केही कुराहरु शेयर गर्दिनु हुन यता फ्याकल्टी अफ साइन्स हेल्थ एन्ड टेक्नोलोजीको प्रशासक सुशील पौडेल सरलाई म अनुरोध गर्दछु उहाँले तपाईहरुसँग प्रशासनिक हिसाबमा केही कुराहरु राखिदिनु हुनेछ त्यसपछि म एकाडेमिक हिसाबमा के कस्तो गर्नुपर्ने कुराहरु म शेयर गर्छु हस् धन्यवाद ओते सर विद्यार्थी साथीहरु तपाईहरुलाई स्वागत छ हाम्रो खुला विश्वविद्यालयमा आदरणीय डिन सर आदरणीय कार्यक्रम संयोजकज्यू सबै विद्यार्थी साथीहरु यसमा धेरै कुरा त भन्नुपर्ने छैन मेनली तपाईले पठन पाठन गर्दै जाँदा प्रशासनिक रूपमा कस्तो कस्तो समस्याहरु
हुनुपर्छ भन्ने मैले थोरै एउटा स्लाइड बनाएको छु। यो कोर्स पढ्दै गर्दाखेरि तपाईँलाई टोटल 2,12,000 रुपियाँ लाग्छ, जसमा प्रथम सेमिस्टरमा सबै हिसाब जोड्दाखेरि 57,500, त्यसै गरी दोस्रो सेमिस्टरमा तपाईँहरूले 51,000, तेस्रो सेमिस्टरमा 52,500 र चौथो सेमिस्टरमा तपाईँहरूले 51,000 टोटल गरी तपाईँले 2,12,000 रुपियाँ तिर्नुपर्छ। टोटल तपाईँको कोर्स 60 क्रेडिटको रहेको छ भने 1 क्रेडिटको 3200 पर क्रेडिट 3200 पैसा लाग्छ। यसलाई तपाईँले फोटो पनि खिच्नु होला। अनि त्यसै गरी तपाईँले 10% स्कलरसिप हुन्छ। विद्यार्थी भर्ना सङ्ख्याको 10%लाई हामीले स्कलरसिप ल्याउँछौँ। अनि त्यो चाहिँ नेपाल सरकारले जो निर्दिष्ट गरेका मापदण्ड हुन्छ त्यसको आधारमा हामीले चाहिँ तपाईँलाई चाहिँ स्कलरसिप दिन्छौँ। यदि प्रथम सेमेस्टरमा तपाईँले स्कलरसिप पाउनुभयो भने शिक्षण शुल्क बराबर सबै पैसा तपाईँलाई अलग तरिकाले चेक डिपोजिट हुन्छ। त्यसै गरी एनक्यूको कुरा गर्दाखेरि तपाईँले इन्टरनल इक्जाम 40 मार्क्स तपाईँले दिनुपर्छ। त्यसमा 20 मार्क्सभन्दा तल आयो भने तपाईँलाई एनक्यू लाग्छ। यदि एनक्यू लाग्यो भने तपाईँले 1400 रुपियाँ तिरेर प्रत्येक सब्जेक्टमा चाहिँ तपाईँले फेरि रिरेजिस्ट्रेसन गर्नुपर्छ। त्यसको चाहिँ 1200 रिरेजिस्ट्रेसनको शुल्क प्लस 200 एप्लिकेसन शुल्क गरेर तपाईँले 1400 रुपियाँ तिर्नुपर्छ। त्यस गरी अब रिटेक स्टुडेन्ट कस्तो हो त भन्दाखेरि चाहिँ तपाईँहरू एनक्यू पास हुनुभयो, त्यसै गरी तपाईँहरू चाहिँ परीक्षा दिनुभयो, परीक्षामा फेल हुनुभयो भने तपाईँहरूले त्यसमा रिटेक इक्जाम हुन्छ दिनुपर्ने हुन्छ र तपाईँले इक्जाम रेजिस्ट्रेसन भर्नुभयो तर तपाईँले के गरेर जहाँ दिनै छुट्यो भने पनि तपाईँहरू रिटेकमा जानुहुन्छ। अब त्यसको के त त्यसलाई के गर्ने त भन्दाखेरि रिटेक भयो भने तपाईँले फेरि अर्को नयाँ आउने ब्याजसँग तपाईँले फेरि रिटेक स्टुडेन्ट भएर चाहिँ तपाईँले जात दिनुपर्छ। यसै गरी हामीले मिनिमम 3 पटक चाहिँ एउटा एक सेमिस्टरमा चाहिँ हामीले कन्ट्याक्ट सेसन गर्छौँ। त्यो कन्ट्याक्ट सेसन तपाईँले कार्यक्रम संयोजकले भन्नुहुन्छ अब फिजिकल पनि हुनसक्छ, भर्चुअली पनि हुनसक्छ। अहिले विशेष गरेर कोभिड पछाडि हामीले अलिकति यसलाई चाहिँ अलिकति अनलाइनमा अलिक बढी हामी त्यसमा फ्रेन्डली भएको अवस्था छ। अब तपाईँले केही बुझ्नै पर्ने कुराहरू जस्तो तपाईँले पैसा डिपोजिट गर्दा जहिले पनि जेपिजी फर्मेटमा गर्नुपर्ने हुन्छ र त्यहाँ पैसा तपाईँले भर्दाखेरि सब्जेक्ट के हो, कुन सेमेस्टरको तपाईँले तिर्नु भएको छ र एनुअल रोल नम्बर यति कुरा इन्क्लुड गरेर लेख्नुपर्छ। र तपाईँले आफ्नो भौचर काटिसकेपछि त्यो भौचर तपाईँले सुरक्षित साथ राख्नुपर्छ है। जुन बेला तपाईँको चाहिँ तपाईँको ट्रान्सक्रिप्ट खाता पर्दैन त्यति बेलासम्म आफूले तिरेका हरेक भौचरहरू फोल्डर बनाएर त्यसलाई चाहिँ सुरक्षित साथ राख्नु होला। र तपाईँले एडमिसन गर्दाखेरि प्रत्येक सेमेस्टरमा तपाईँले एडमिसन गर्नुपर्छ र तपाईँहरूले चाहिँ एडमिसन गर्दाखेरि त्यहाँनिर विषय अनिवार्य रूपमा त्यहाँ टिक लगाएर मात्रै तपाईँहरू एडमिसन गर्नुपर्ने हुन्छ। यदि तपाईँले टिक लगाउनु भएन भने तपाईँलाई परीक्षा दिँदासम्म पछि अप्ठ्यारो पर्छ। अनि इक्जाम रेजिस्ट्रेसन गर्दाखेरि पनि तपाईँले सब्जेक्ट अनिवार्य रूपमा सिलेक्ट गर्नुपर्छ र तपाईँहरूलाई पैसामा कति तिर्ने त भनेर कन्फ्युजिङ भयो भने त्यहाँ जस्तो सिस्टममा एउटा इरर भएर एउटा देखाउन सक्छ। तपाईँले आधिकारिक कसलाई मान्नुपर्छ भन्दाखेरि विश्वविद्यालयको वेबसाइटमा भएको जुन खालको एमाउन्ट हुन्छ त्यसलाई तपाईँले मान्नुपर्छ। जस्तो परीक्षा फारम खोल्दाखेरि तपाईँहरूले चाहिँ युनिभर्सिटीको वेबसाइटलाई आधिकारिक मान्नु होला है। अब तपाईँले केही समस्या पर्यो भने प्रशासनिक रूपमा केही समस्या पर्यो भने मेरो नम्बर यहाँ दिएको छु र आइटीमा तपाईँलाई केही समस्या पर्यो भने उपास सर हुनुहुन्छ र इक्जाम डिपार्टमा केही समस्या पर्यो भने पूजा नेपाली म्याडम हुनुहुन्छ। हामी 3 जनालाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँले फोन गर्दाखेरि भरसक तपाईँको अफिस टाइमभित्र गर्नु होला र पछि तपाईँलाई इमेल पनि म पठाउँछु। भरसक इमेल गर्दा अझ राम्रो है। ओके, धन्यवाद सबैलाई। तपाईँको शैक्षिक सफलताको शुभकामना। थ्याङ्क यू। थ्याङ्क यू सुशील सर, धेरै राम्रो प्रशासनिक कुराहरू सेयर गर्नुभयो। तपाईँहरूको पठन पाठनको दौरानमा अलि बढी कोअर्डिनेटरसँग शैक्षिक कार्यक्रमको विषयमा छलफल गर्नुहुन्छ भनेदेखि
त्यसै गरी नै यो परीक्षा अनि भर्ना अनि विभिन्न अरू कामको लागि सुशील पौडेल सरको सहयोग चाहिने हुन्छ। त्यसो भएकोले उहाँको नम्बर पछि पनि म एउटा इमेलमा सम्पर्क व्यक्तिहरूको लिस्ट भएको एउटा म कम्युनिकेट गर्छु, इमेल कम्युनिकेट गर्छु। उहाँले प्रशासनिक हिसाबमा तपाईँहरूको आउन सक्ने समस्या र तपाईँहरूले पालना गर्नुपर्ने प्रशासनले तपाईँलाई सहयोग गर्ने कार्यहरूको विस्तृत जानकारी दिनुभयो। त्यसको लागि धेरै धन्यवाद। यदि केही कुरा सोध्नु पर्ने छ भनेदेखि उहाँ सुशील सर हुनुहुन्छ, केही क्वेसन छ भनेदेखि प्लिज सुशील प्रशासनिक हिसाबमा केही सोध्नुपर्ने छ त? वृन्दाजीलाई भन्नुहोस् त। सर मेरो एउटा प्रब्लम भएको थियो कि त्यो के अरे सुरुमा इन्ट्रान्सको लागि पेमेन्ट गर्दाखेरि म चाहिँ आउट अफ कन्ट्री थिएँ अनि 2500 पेमेन्ट गरेको गर्नुभएको रहेछ सरले। 1000 मात्रै रहेछ फी चाहिँ होइन इन्ट्रान्सको। त्यही त मैले चाहिँ 2500 पे गरेको थिएँ कि। त्यसलाई निवेदन लेख्ने, पछि त्यो रिटर्न आउँछ अथवा फर्स्ट तपाईँले परीक्षा फारम भर्दाखेरि जुन तिर्नुहुन्छ त्यसलाई माइनस गरेर तिर्ने। अनि के गर्नु? ठिक छ वृन्दा, तपाईँले एउटा इमेल त्यो कुरा लेखेर डिन सरलाई सम्बोधन गरेर पठाउनु, हामी यहाँ निर्णयार्थ पठाइदिन्छु। ठिक छ। यो अरू सङ्गीता? गुड आफ्टरनुन सर। गुड आफ्टरनुन सर, हाम्रो वेबसाइटमा चाहिँ यो एडमिसन फी 48,000 छ, तर हाम्रो लिस्टमा चाहिँ 32,000 आएको थियो अनि पेमेन्ट चाहिँ 32,000 नै भएको छ। कति हो र पे गर्ने? 48 नै हो कि 32 नै हो? 48,000 हो। यो क्वेसन अरू साथीहरूलाई पनि यो यसको धेरै क्वेसन रहेछ। यो हाम्रो के अरे एडमिसन फी 48,000 नै हो, तर हामीले विद्यार्थीहरूलाई एकैचोटि लोड नपरोस् भन्नका लागि त्यसको 60% मात्र फर्स्ट इन्स्टलमेन्टको रूपमा तिर्ने भनेर व्यवस्था गरेको। त्यसो भएकोले अहिले सुरुमा 48,000 तिर्ने पनि भयो, 32,300 तिर्ने पनि भयो। जसले 32,000 तिर्छन् उनीहरूले एक्जाम फर्म भर्दाखेरि बाँकी रकम तिरेर एक्जाम फिससँगै बुझाउनुपर्छ। ओके, थ्याङ्क यू सर। ओके, ठिक छ। हामी पछि क्वेसन एन्सर सेसन पनि छ, गरौँला। अहिले म तपाईँहरूलाई यसरी टेक्निकली सहयोग गर्ने र तपाईँहरूले अलिक बढी भनौँ न सम्पर्क गर्नुपर्ने हाम्रो टेक्निकल एसिस्टेन्ट हुनुहुन्छ। हामीलाई 2 वर्षको दौरानमा धेरैभन्दा धेरै सहयोग गर्ने हाम्रा उबास सर हुनुहुन्छ। उबास सरलाई टेक्निकली केही कुराहरू सेयर गरिदिनु म हार्दिक अनुरोध गर्दछु। उबास यादव सर, इट्स ओभर टु यु। हस्, थ्याङ्क यू सर। नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ उबास यादव, म नेपाल खुला विश्वविद्यालयमा यता टेक्निकल स्टाफ हो। म तपाईँहरूलाई आज यो जस्ट इन्ट्रोडक्सन रूपमा मात्र हुन्छ। यो टेक्निकल ओरिएन्टेसनलाई एकचोटि हामी अझ ब्रिफ रूपमा पनि गर्छौँ केही दिनमै। त्यो चाहिँ त्यसमा चाहिँ तपाईँहरूलाई चाहिँ यो युनिभर्सिटीको इन्ट्रोडक्सनदेखि लिएर अझ चाहिँ तपाईँले यो भर्चुअल लर्निङ र यो मैले चाहिँ तपाईँहरूलाई डिस्टेन्स एजुकेसन र रेगुलर एजुकेसनको डिफरेन्स चाहिँ के हुन्छ भने एलएमएस हामीले किन युज गरेका छौँ, माइक्रोसफ्ट टिम्स के को लागि युज गरेका छौँ, त्यस्तै एनओयूमा चाहिँ कुन कुन सफ्टवेयरहरू युज गरिएका छ भन्ने कुराहरूलाई तपाईँहरूलाई विस्तृत रूपमा डेमो गरेर देखाउनु पर्ने हुन्छ। अहिले म केही इन्ट्रोडक्सन पार्ट मात्र यहाँ एनओयूको के सफ्टवेयरहरू युज भएको छ त्यसको बारेमा तपाईँहरूले बताउँ। अहिले हामीले माइक्रोसफ्ट टिम्स युज गरेका छौँ, त्यस्तै ई लर्निङ युज गरेका छौँ। तपाईँहरूलाई ई लाइब्रेरीको एक्सेस दिन्छ, त्यस्तै स्टुडेन्ट इन्फर्मेसन सिस्टम र कुहा यो लाइब्रेरी म्यानेजमेन्ट सिस्टमको लागि कुहा र डिएसपेस चाहिँ युज गरेका छौँ।
त्यस्तै माइक्रोसफ्ट टिम्स के को लागि युज भएको छ भने तपाईहरुको जति पनि क्लासहरु हुन्छ भर्चुअल क्लासहरु हुन्छ त्यो सबै क्लासहरु चाहिँ के हुन्छ रेकर्डेड क्लास हुन्छ भने तपाईले सपोज कुनै क्लास आज लिन भ्याउनु भएन भने त्यो सबै जति त्यहाँ पनि एक्टिभिटिज हुन्छ तपाई हामी सबै आईटी ब्याकग्राउन्डको भएको कारणले गर्दा मैले धेरै डिटेलमा भनिराख्नु पर्दैन त्यो पछि पनि हेर्न मिल्छ के त्यो पछि पनि हेर्न पाए त्यहाँ के एक्टिभिटिजहरु भयो त्यो फेरि सुन्न पाए त्यो डाउनलोड गरेर राख्न पाउनुभयो भने त्यसलाई पछि पनि हेर्न सकिन्छ र एउटा कुरा के याद गर्नु होला यदि कुनै सरले क्लास लिइराख्नु भएको छ भने यदि उहाँसँग यदि रेकर्डिङ छुटिसक्यो भने तपाई जोसुकैले पनि त्यसलाई रेकर्ड गर्दिन सक्नुहुन्छ र त्यसको चाहिँ एक्सपायरी चाहिँ 2 मन्थ्स हुन्छ त्यो भएर 2 मन्थ्स भित्र सकेसम्म तपाईहरुले डाउनलोड गरेर राख्नु होला यदि टिचरले नै तपाईलाई नो एक्सपायरी भनेर हुन्छ त्यो गर्दिनु भयो भने त्यो भिडियो एक्सपायर चाहिँ हुँदैन त्यो भएर सकेसम्म आफ्नो डाउनलोड गरेरै राखेको राम्रो अब तपाईहरुको समयमा एमआईटी मा यो एकदम तपाईको अरु युनिभर्सिटीमा जस्तो जेनरल एमआईटी हैन यो एमआईटी तपाईहरुले हेर्नु भयो होला सिलेबस हेरिसक्नु भयो होला तपाईहरु आफै धेरै जसो इन्जिनियरिङ ब्याकग्राउन्ड बीएससी सीएसआईटी अरु ब्याकग्राउन्डहरु राम्रैबाट आउनु भएको छ भने यहाँ सेकेन्ड सेमिस्टर देखि नै तपाईहरुको स्पेशलाइजेसन सुरु भएको देखिन्छ त्यहाँ सिलेबसमा चाहिँ छ जसरी तपाई साइबर सेक्युरिटीमा जाने कि हैन त्यस्तै तपाईको डाटा साइन्समा जाने कि इन्फर्मेसन टेक्नोलोजी सेक्टरमा जाने कि तीनटै त्यो स्पेशलाइजेसन छ अब यो कोर्स यति राम्रो छ कि त्यसको समयमा तपाईहरुले एक्सपर्ट बोलाएर अहिले हामी के गर्छौं भने बेला बेलामा वेबिनार गर्ने मिटिङ गर्ने जस्ता कामहरु हुन्छ के त्यो भएर चाहिँ तपाईहरुलाई चाहिँ यो सबै चाहिँ भर्चुअल रूपमा हुने भएकोले यो चाहिँ माइक्रोसफ्ट टिम्सकै मार्फतबाट हुन्छ त्यस्तै अस्ति तपाईहरुले एक्जाम दिनुभयो फ्युचरमा पनि जुन अहिले तपाईको भर्चुअल एक्जाम जुन हुन्छ त्यो केबाट हुन्छ माइक्रोसफ्ट टिम्सको मार्फतबाट हुन्छ र त्यो टिम्सको मार्फतबाट एक्जाम हुँदाखेरि यो हैन कि अस्ति जस्तो इन्ट्रान्स जस्तो अन्ध्यार कोठामा बसेर एक्जाम दिए जस्तो त्यो बेला चाहिँ त्यसरी हुँदैन केही नियम छ विश्वविद्यालयको ती नियम पालना गरेर क्यामेरा अन गरेर दिन सक्नु भएन भने तपाईको एक्जामहरु त्यस्तो खाले रद्द हुन्छ मुडल चाहिँ के को लागि युज भएको छ भने मुडल तपाई ई लर्निङ अब त बेसिकली अरु ठाउँमा चाहिँ अब कसैले कस्टमाइज गरेको या आफै कोडिङ गरेर बनाएकोलाई चाहिँ ई लर्निङ हामी हेर्छौं नेम दिएको तर खासमा यो मुडल हो हाम्रो मुडललाई अब कसैले भन्छ भने कसैले ई लर्निङ भन्छ कसैले लर्निङ म्यानेजमेन्ट सिस्टम भन्छ त्यो जे भने पनि त्यसलाई चाहिँ अब हामीले लर्निङ प्लेटफर्म हाम्रो टिम्समा भएको जुन एक्टिभिटिजहरु छ त्यो सबै कहाँ सरहरुले राखिदिनुहुन्छ भने ई लर्निङमा राखिदिनुहुन्छ भनेपछि तपाईलाई त्यहाँ ई लर्निङमा के पाउन सक्नुहुन्छ भने त्यो क्लासको लिंक पाउन सक्नुहुन्छ र जति त्यो क्लासको लिंक भन्नाले रेकर्डेड क्लासहरु पाउनुभयो सम्बन्धित युनिटसँग आर्टिकल पाउनुभयो स्लाइड पाउनुभयो नोट पाउनुभयो र अरु तपाईको अब 60 र 40 को हुन्छ जुन 40 मार्क्सको असाइनमेन्ट बेसिसमा हुन्छ त्यो असाइनमेन्ट कहाँ दिने कहाँ ग्रेड गर्ने भने मुडलमा हुन्छ हैन मुडलमा चाहिँ तपाईको ग्रेड गरिदिएको हुन्छ त्यस्तै चाहिँ साउन्डै छैन सर सुनिया छैन सुनिरहेको छु सर सुनिन्छ अनि त्यस्तै तपाईहरुको एमसीक्यू अनि एमसीक्यू अब मल्टिपल चोइस क्वेशनहरु त्यो सबै गरेर चाहिँ 40 मार्क्सको तपाईहरुको सरहरुले इभ्यालुएसन गर्नुहुन्छ त्यो सबै कहाँ तपाई आफै आफ्नो ग्रेडहरु हेर्न पाउनुहुन्छ लर्निङ म्यानेजमेन्ट सिस्टममा ई लर्निङमा चाहिँ र एउटा कुरा कुनै सरले तपाईहरुलाई राखदिनु भयो भने राखदिनु भएन भने उहाँले सम्झाउनु होला किनभने यो हामीले पनि भनिराखेका छौं तर कुनै कारणवश उहाँले बिर्सिनु भयो भने तपाईहरुले के गर्नु होला सर यो पढाएको चाहिँ स्लाइड देखि लिएर सबै चाहिँ कहाँ राखदिनु पर्यो सम्बन्धित बुकहरु मुडलमा तपाईको कोर्स त्यसको पनि ओरिएन्टेसन हुन्छ अझ डिटेल्समा हुन्छ र मैले अब यो यहाँ स्लाइडहरुमा चाहिँ अरु स्लाइडहरु छ भने तपाईको स्टुडेन्ट इन्फर्मेसन सिस्टम छ स्टुडेन्ट इन्फर्मेसन सिस्टममा चाहिँ हामीले के को लागि गरेका छौं भने स्टुडेन्ट जहाँ तपाईहरुले स्टुडेन्ट इन्फर्मेसन सिस्टममा के पाउनुहुन्छ भने तपाईको इभेन जुन हामी भर्चुअलमा कुनै अब एमआईटी तपाईले पढ्नु भयो सेन्ट्रल त्रिभुवन युनिभर्सिटीको सेन्ट्रलमा हामी एडमिसन गर्यौं या कुनै सपोज अर्को कोर्समा हामी इनरोल भयौं भने त्रिभुवन युनिभर्सिटीमा त्यहाँ फिजिकल जुन ग्रेड सिट पाउँछ नि
त्यही ग्रेड सिट तपाईँले हाम्रो स्टुडेन्ट इन्फर्मेसन सिस्टममा पाउनुहुन्छ क्या। यहाँ आइराख्नु पर्दैन लिनको लागि, आफै प्रिन्ट गर्न पाउनुहुन्छ। सेम त्यस्तै ग्रेड सिट चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। ई लाइब्रेरी भनेको यहाँ कस्तो छ भने हामीले त्रिभुवन युनिभर्सिटीसँग सम्झौता गरेका छौँ र त्रिभुवन युनिभर्सिटीको सेन्ट्रल लाइब्रेरीमा तपाईँलाई भर्चुअल लाइब्रेरी है, फेरि फिजिकल होइन, भर्चुअल लाइब्रेरीमा तपाईँहरूलाई एक्सेस दिइन्छ। र यही सिस पोर्टलमा अझ तपाईँले के गर्नुहुन्छ भने त्यो डिटेल्स मैले एकचोटि फेरि ओरिएन्टेसन हुन्छ, जसमध्ये तपाईँलाई आइडी र पासवर्ड म पठाउँछु र त्यो आइडी र पासवर्ड तपाईँले युनिभर्सिटीमा पढुन्जेलसम्मको लागि काम लाग्छ। त्यसमा चाहिँ पहिला मैले इमेल लेख्दाखेरि प्रश्न लेखेको हुन्छु कि तपाईँको इन्ट्रान्सको रोल नम्बर कहीँ कतैतिर पनि काम लाग्दैन। याद राख्नु होला, इन्ट्रान्सको रोल नम्बर कहीँ कतैतिर पनि काम लाग्दैन। इन्ट्रान्सको रोल नम्बर तपाईँको टेम्पोररी आइडी थियो, त्यो टेम्पोररी आइडी भएको कारणले गर्दाखेरि त्यो आइडी डिलिट हुन्छ के, त्यो आइडीलाई कहीँ पनि एक्सेस दिँदैन। त्यो त अब जुन आउँछ तपाईँको 8 देखि जुन स्टार्ट भएर जुन रोल नम्बर जुन क्रिएट गरेर हामी दिन्छौँ त्यो चाहिँ भनेको पर्मानेन्ट आइडी हुन्छ। त्यही आइडीलाई अस्ति जस्तै तपाईँलाई टिम्स ई लर्निङ र जिमेलको आइडीमा बनाएर दिन्छौँ। त्यसैमा तपाईँलाई अरू इमेलदेखि लिएर सबै आउँछ। त्यसको ओरिएन्टेसन डिटेल्समा केही समयमा हुन्छ, म आफै इमेल गर्छु। त्यो टेक्निकल ओरिएन्टेसन मैले नै लिने हो। त्यो भएर चाहिँ अब यसको सेड्युल तयार हुँदैछ, म छिटोभन्दा छिटो तपाईँहरूलाई इमेल गर्छु। हस्, थ्याङ्क यू सर। थ्याङ्क यू उबा सर, थ्याङ्क यू भेरी मच। सरले आफ्नो हाम्रो विश्वविद्यालयमा के कस्तो प्रविधि प्रयोग गरिएको छ र कसरी प्रयोग गर्ने भन्ने कुरा विस्तृत रूपमा राख्नुभयो। धन्यवाद फेरि एकपल्ट। फेरि पनि कुनै समयमा 1-2 दिनमै उबा सरले तपाईँहरूलाई युनिभर्सिटीको आइडी क्रिएट गरेर इमेल पनि पाउनुहुनेछ। अघि सरले सेयर गर्नुभयो, अब तपाईँहरू त्यो जुन इन्ट्रान्स एक्जामिनेसनको ह्याङओभर टक्कै छोड्नु पर्यो। त्यहाँबाट तपाईँहरू माथि आउनुभयो। अब तपाईँहरूले युनिभर्सिटीको आधिकारिक एउटा आइडी पाउनुहुनेछ। सबै कार्यक्रमको लागि त्यही नै आइडीलाई मान्ने अब छोड्ने, त्यो इन्ट्रान्स एक्जामिनेसनको आइडी चटक्कै छोड्ने। कहिलेकाहीँ हामीले भोगिरहेछौँ कि कुनै समयमा त्यो इन्ट्रान्सको आइडीलाई नै तपाईँहरूले प्रयोग गर्दाखेरि समस्या आएको त्यो फ्रिक्वेन्टली हामी पाउँछौँ। त्यसो भएकोले अहिले त्यो बिर्सिदिने, नयाँ पाउनुहुनेछ, त्यसलाई आधिकारिक रूपमा युज गर्ने। यो एउटा महत्त्वपूर्ण कुरा भयो। अब मैले अघि नै तपाईँहरूसँग के कुरा सेयर गर्दै थिएँ, त्यसै सन्दर्भमा फेरि म त्यसलाई रिज्युम गर्छु। हामी कहाँसम्म पुग्यौँ भन्दाखेरि हाम्रो शैक्षिक क्यालेन्डर अनुसार हामीले यो महिनालाई हाम्रो के अरे शैक्षिक कार्यक्रम सुरु भएको भनेर हामीले भन्यौँ। अनि क्लासका मोडहरू हाम्रो अनलाइन नै हुन्छ। कुनै समयमा हामीले फिजिकल कार्यक्रमहरू गर्नुपर्दाखेरि हामी 7 दिनको अथवा कुनै आवश्यकता अनुसार र यो विश्वविद्यालयले त्यो सुविधा दिएको खण्डमा हामी कम्तीमा 7-8 दिनको समय मिलाएर यहाँ उपस्थित भएर ती कार्यक्रमहरूमा जोडिनु पर्ने हुन्छ। त्यो अलग बाटो हो। त्यसै गरी खुल्ला विश्वविद्यालयको एउटा महत्त्वपूर्ण इभ्यालुएसन सिस्टम भनेको रेगुलर पठन पाठन साथसाथै रेगुलर इभ्यालुएसन सिस्टम हो। हामी केमा विश्वास गर्छौँ भन्दाखेरि विद्यार्थीहरूलाई पढाइसकेपछि विद्यार्थीहरू त्यो 6 महिनाको पठन पाठनको दौरानमा पछि 3 घन्टा एक्जाममा मात्र उहाँहरूको इभ्यालुएसन्स गर्न मिल्दैन भन्ने विश्वास गर्ने भएकोले उहाँहरूलाई शिक्षकहरूले, विषयगत शिक्षकहरूले समय समयमा दिएको असाइनमेन्टहरू को आधारमा हामीले इभ्यालुएसन गर्छौँ भनेर हामी 40% हुन त विभिन्न विश्वविद्यालयले त्यो 40% त्यसरी छुट्याएको हुन्छ। तर हामी प्रायः जसो त्यो असाइनमेन्ट बेस इभ्यालुएसन सिस्टममै हामी जान खोजिरहेछौँ। त्यसो भएकोले असाइनमेन्टलाई अलिक प्रमुखताका साथ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ, नोटिस गर्नुपर्ने हुन्छ। यसलाई इग्नोर गऱ्यौँ भनेदेखि
भोलि तपाईहरुले फाइनल एक्जामिनेसन्समा भाग लिन पाउनुहुन्न। त्यसै गरी हामीले स्ट्रिक्टली शिक्षकहरूलाई हामीले सब्जेक्ट टिचर्सहरूलाई स्ट्रिक्टली यो समयमा तपाईहरुले इन्टर्नल मार्क्स बुझाउनुपर्छ भनेर हामी भन्छौँ। उहाँहरूले त्यो समयभित्रमा इभ्यालुएसन गरेर इन्टर्नल मार्क्स सबमिट गर्नुहुन्छ। त्यस पछाडि तपाईहरुको सिस पोर्टलमा त्यो पब्लिक हुन्छ। अनि कतिपय समयमा शिक्षकहरूले इन्टर्नल मार्क्स पठाइसकेपछि विद्यार्थीहरूलाई चित्त नबुझ्दाखेरि सरहरूसँग सम्पर्क गरेर फेरि अपडेट गर्ने यो सिस्टम के अरे अपडेट गर्न प्रयास गरिन्छ। तर तपाईहरुलाई अहिले नै म रिक्वेस्ट गर्छु, त्यसरी एकपल्ट विश्वविद्यालयको पोर्टलमा सबमिट भइसकेको इन्टर्नल मार्क्सलाई मोडिफाई हुँदैन, त्यो नै फाइनल हुन्छ। त्यसो भएकोले यसमा तपाईहरु मेन्टली प्रिपेयर भएर बस्नु होला। तर हामी हाम्रा शिक्षकहरूलाई त्यो इन्टर्नल मार्क्स एकदम कन्फिडेन्ट पछि चेन्ज नहुने गरी नै पठाइदिनु भनेर हामी त्यहाँ पनि भन्छौँ। सम्भव भए विद्यार्थीहरूसँगै पहिला सेयर गरेर अनि त्यहाँ केही मिस भएको, केही छुटेको, कहिलेकाहीँ के हुन्छ तपाईहरुलाई असाइनमेन्ट बुझाउनुहुन्छ, सरहरूले त्यो चेक गर्ने दौरानमा कुनै एउटा दुईटा छुटेर त्यो इभ्यालुएसन गर्न नगरेको, गर्न नसकेको अवस्था पनि आउँछन्। त्यस्तो नहोस् भन्नका लागि विद्यार्थीसँगै सेयर गरेर अनि पठाइदिनु भन्ने हिसाबले यो वर्षदेखि, हिजोसम्म थिएन यस्तो सिस्टम, तर यो वर्षदेखि हामी त्यसरी जाने प्रयास पनि गर्दैछौँ। यो मैले कमिट चाहिँ गरेन, त्यो त्यसरी जाने बाटोमा हामी छौँ। त्यसले गर्दाखेरि त्यो विवाद चाहिँ धेरै हिसाबमा मिनिमाइज हुन्छन् भन्ने हिसाबले यो तपाईहरुसँग सेयर गरेको भयो। अर्को कुरा एउटा समस्या के आउँछन् भन्दाखेरि अहिले तपाईहरुले पहिलो सेमिस्टर भएकोले सुरुमै एडमिसन गर्नुभयो, त्यसलाई कोर्स रेजिस्ट्रेसन्स भनेर भनिन्छ, कोर्स रेजिस्ट्रेसन गर्नुभयो। सेकेन्ड सेमिस्टरमा अलिकति बानी बिग्रिन्छ तपाईहरुको, अनि विश्वविद्यालयले ल एडमिसन यो समयभित्र एडमिसन गर्नु भनेर नोटिस निकाल्छ। त्यो नोटिसभित्र नै तपाईहरुको एडमिसन र यो कोर्स रेजिस्ट्रेसनको काम सकाउनुपर्छ। यो नसकिने अवस्थामा तपाईहरुको परीक्षासम्मलाई त लेट फी तिरेर पछि गर्न हामीले कहिलेकाहीँ सुविधा दिन्छौँ। त्यस्तो गर्दाखेरि तपाईको परीक्षाको समयमा धेरै इस्युजहरू, धेरै यहाँ सिस्टम हाम्रो भित्र सबै एक्जामदेखि लिएर सबै प्रोग्रामहरू सिस पोर्टल अन्तर्गत सिस्टमबाट जानुपर्ने भएकोले त्यो डेट नागिसकेपछि त्यसलाई इनरोल गराउन सक्दैनौँ। त्यसको लागि माथिल्लो निकायबाटै डिसिजन गराएर गर्नुपर्ने हुन्छ। त्यस्तो झन्झटिलो प्रक्रियामा नफसिकन समयमै तपाईहरुले एडमिसनका प्रक्रियाहरू र एक्जाम रेजिस्ट्रेसनका कामहरू समयमै सूचना जुन बेला आउँछ त्यति बेला नै पुरा गर्नु होला, हुनेछ भन्ने मैले विश्वास लिएको छु। मैले भनिहालेँ, दोहोऱ्याउँछु पनि, ती कुराहरू मिस हुँदाखेरि तपाईहरुले धेरै कम्प्लेक्स प्रब्लमहरू फेस गर्नुपर्ने हुन्छ। त्यसको जिम्मेवारी तपाईहरुलाई नै पर्न जान्छ। अब यहाँ विश्वविद्यालयका प्रशासक, आइटी अफिसर अथवा कोअर्डिनेटर, यहाँका डिन, यहाँका भिसी सबैजना तपाईहरुलाई सपोर्ट गर्नलाई नै हामी बसिरहेको हुन्छ। तर कहिलेकाहीँ यी यस्ता टेक्निकल इस्युजले गर्दाखेरि हामीले चाहेर पनि सपोर्ट गर्न नसकिने अवस्था हुन्छ। त्यो अवस्थामा तपाईहरुमा फ्रस्ट्रेसन्स आउनु स्वाभाविक हो, त्यो आउन सक्छ हैन। अनि विश्वविद्यालयले सपोर्ट नगरेको भन्ने गुनासोहरू तपाईहरुबाट सुनिनु पर्ने हुन्छ। त्यसो भएकोले सबै कामहरू समयमा यदि सकाइराख्यौँ भनेदेखि यस्ता इस्युजहरू आउन पाउँदैन र तपाईहरुको विश्वविद्यालय प्रति जहिले पनि सकारात्मक भाव आइरहन्छ। होइन भनेदेखि कहिले तपाईहरु विश्वविद्यालय प्रति नकारात्मक भइदिने, कहिले विश्वविद्यालय तपाईहरु प्रति नकारात्मक हुने, यो सम्बन्ध चिसिने
कारक तत्त्वहरू हुन्। त्यसो भएकोले यसमा ख्याल गरिदिनु हुन मैले विशेष अनुरोध गरेँ। यस पछाडि म यहाँ एउटा एकाडेमिक क्यालेन्डर म तपाईँहरूसँग सेयर गर्छु। हामी अहिले 82 फागुनमा छौँ। यो अन्तिम हप्तामा हामीले ओरिएन्टेसन हामी गर्दैछौँ। यहाँ मैले येलो कलरले हाइलाइट गरेकोलाई मात्र म तपाईँहरूलाई स्मरण गराउँछु। जस्तो जेठको अन्तिममा पुगिसकेपछि हामी इन्टरनल मार्क्स हामी सब्जेक्ट टिचरसँग माग्छौँ। यो इन्टरनल मार्क्स आइसकेपछि अनि एक्जाम फर्म खुल्छ। यति बेलासम्म हाम्रो बुझाइ 70% 75% चाहिँ कोर्स यहाँ चाहिँ सकिन्छ भन्ने हाम्रो बुझाइ हो हैन। त्यो 70% सम्मको कोर्स कम्प्लिसन भइसकेपछि तपाईहरुको इभ्यालुएसन हुन्छ, इन्टरनली 40 मार्क्सको इभ्यालुएसन हुन्छ। त्यसपछि हामी एक्जाम फर्मको नोटिस पब्लिस गर्छौँ। अब एउटा कुरा, सबै इन्फर्मेसन्सहरू हामी भर्चुअल युनिभर्सिटी अनलाइन युनिभर्सिटी भइसकेपछि हाम्रो इन्फर्मेसन्सहरू वेबसाइट थ्रु नै हुन्छ, इमेल थ्रु नै हुन्छ। अघि सुशील सरले पनि भन्नुभयो तपाईहरुलाई परेको समस्याहरू इमेलबाट कम्युनिकेट गर्दाखेरि तपाईहरुसँग प्रुफ पनि हुन्छ र सहज तरिकाले यहाँबाट रिप्लाई रेस्पोन्सहरू पनि गर्न सकिन्छ। फोन अति आवश्यक परेको र इमर्जेन्सीमा फोनबाट पनि कम्युनिकेट गर्न पाइयो, तर सकभर फोनबाट कम्युनिकेट गर्दाखेरि यहाँका स्टाफ शिक्षक कर्मचारीहरूको पनि कम्फोर्टेबल जोनलाई तपाईहरुले बुझ्दिनु होला। मैले यो कुरालाई रिक्वेस्ट गरेँ। यहाँनिर येलो कलरले हाइलाइट भएको अर्को भनेको असार 2083 साल असार महिनाको दोस्रो हप्ता हामी एक्जामको लागि तपाईहरुलाई नोटिस पठाउँछौँ। त्यहाँ कुनै समय 15 दिन 20 दिन 21 दिनको समय दिएर हामी नोटिस पठाउँछौँ। त्यही समयभित्र यी कार्यहरू सकाउनु होला। त्यसै गरी श्रावणको पहिलो हप्ता दोस्रो हप्ता भनिरहेको छ, यहाँ दोस्रो तेस्रो हप्ताबाट हाम्रो परीक्षा एन्ड सेमिस्टर एक्जामिनेसन्स भनेर भन्छौँ, एन्ड सेमिस्टर एक्जामिनेसन्स सुरु हुन्छ। अब यहाँ मैले भन्नै पर्ने कुरा तपाईहरुसँग, हाम्रो एन्ड सेमिस्टर एक्जामिनेसन्स आजको मितिसम्म हामीले अनलाइन लिने व्यवस्था गरिरहेछौँ। यसमा अलि ध्यान दिएर सुन्नु होला। आजको मितिसम्म अनलाइन तरिकाले तपाईहरुको परीक्षा सञ्चालन हुन्छ। तपाईहरुको कहीं त्यहाँ कसैलाई समस्या भएको हो? आवाज आइरहेछ? तपराजी तपाईलाई केही समस्या भएको हो? पछि कुराकानी गरौँ, अहिले त्यहाँ म्युट गर्नु होला। ओके, मैले के भनिरहेको थिएँ भन्दाखेरि ओके, यो एन्ड सेमिस्टर एक्जामिनेसन्स हाम्रो अहिलेसम्मलाई अनलाइन भइरहेको छ। तर हाम्रो विश्वविद्यालयले एउटा एक्जामिनेसन्सलाई कसरी व्यवस्थित गर्ने, कसरी त्यसको स्टोरलाई उन्नति गर्ने र क्वालिटी मेन्टेन गर्ने भन्ने कुरामा अनुसन्धान गर्दैछन्। यहाँ एउटा टिमले त्यसमा काम गरिरहेको छ। त्यसको मतलब कुनै पनि समयमा विद्यार्थीहरू सेन्टर एलोकेट गरेर त्यो सेन्टरमा गएर परीक्षा पनि दिने व्यवस्था हुन सक्छ है। त्यसो भएकोले तपाईहरु क्लियरली अनलाइनको लागि र फिजिकलको लागि तयारी अवस्थामा बस्नुपर्ने हुन्छ। तर त्यसको अर्थ यो होइन कि आज भन्यौं भोलि नै तपाईहरु फिजिकल हुन्छन् भनेर त्यस्तो मतलब सर्ट पिरियडमा यस्तो डिसिजन हुँदैन। कुनै इनफ टाइम दिएर तपाईहरुलाई नोटिफाई गरिन्छ। त्यसो भएकोले त्यसरी भोलि नै यस्तो हुने हो कि भनेर तपाईहरुको रेगुलर काममा बाधा हुने गरी अथवा टाढाबाट आउनुपर्नेहरूलाई आउन नसकिने गरी त्यस्तो डिसिजन हुँदैन। यसमा हामी सचेत छौँ। यो कुरा पनि मैले एस्योर गराएँ तपाईहरुलाई। अब रह्यो यो परीक्षा सक्ने बित्तिकै हामी दोस्रो सेमिस्टरको लागि परीक्षाको मोडालिटीमा फेरि पनि म फर्केँ। परीक्षा तपाईहरुको अनलाइन भयो भनेदेखि, यदि इफ इन केस अनलाइन भयो भनेदेखि अनलाइनमा 42 नम्बरको मार्क्स तपाईले लेखेर
अस्ति असाइनमेन्ट के अरे इन्ट्रान्स एक्जामिनेसन्समा जसरी गरेको हो त्यसरी नै अपलोड गर्छौँ। अनि 18 मार्क्स चाहिँ तपाईँहरूको एउटा केस स्टडी दिइन्छ। त्यो केस स्टडी तपाईँहरूको 2 घन्टा 3 घन्टाको हुँदैन, 12 घन्टा 24 घन्टामा सम्पन्न गर्नुपर्ने केस स्टडीहरू हुन्छ। त्यो केस स्टडीलाई अध्ययन गरेर त्यसको एन्सरहरू स्लाइड बनाएर तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ। यो मैले दुईटा कुरा भने, एउटा यो एन्ड सेमिस्टर एक्जामिनेसनको 40% इन्टरनल इभ्यालुएसन त त्यो क्लास सञ्चालन हुँदैखेरि त्यो प्रक्रियागत रूपमा इभ्यालुएट गर्दै जाने भयो। बाँकी रहेको 60%मा रिटर्न एक्जामिनेसन्स 42 मार्क्सको हुन्छ भनेदेखि 18 मार्क्सको केस स्टडी हुन्छ। रिटर्न एक्जामिनेसन्स प्रत्येक विषयमा विषयगत टिचरसँग पनि तपाईँहरूले छलफल गर्नुहुनेछ, उहाँहरूले पनि ओरिएन्ट गर्नुहुनेछ। अब रह्यो 18 मार्क्सकोमा अलिकति कन्फ्युजन हुनसक्छ तपाईँहरूलाई। त्यो टेक अवे एक्जामिनेसन्स भनेर भन्छौँ। अघि 42 मार्क्सको चाहिँ प्रक्टर एक्जामिनेसन्स, अनलाइन प्रक्टर एक्जामिनेसन हो। अनि दोस्रो 18 मार्क्सको चाहिँ टेक अवे एक्जामिनेसन हो। टेक अवे भन्ने बित्तिकै तपाईँहरूले क्वेसन 24 घन्टा अगाडि पाउनुहुन्छ, इनफ टाइम तपाईँहरूले डिस्कस गर्नलाई, साथीसँग सोध्नलाई, आफूभन्दा सिनियरसँग सोध्नलाई, वेबमा खोज्नलाई, च्याट जिपिटीसँग सोधेर गर्नको लागि सबै फ्री हुन्छ। तर त्यसमा ओरिजिनालिटी तपाईँको खोज्छन् विश्वविद्यालयले, तपाईँले खोजेर छलफल गरेर लेख्न पाउने टेक अवे हो। त्यो दौरानमा हाम्रो विश्वास चाहिँ तपाईँको त्यो प्रश्नले 24 घन्टाभित्र तपाईँले धेरै कुरा खोजनीति गरेर तपाईँले पुरै ज्ञान हासिल गर्नुहुनेछ भन्ने हाम्रो विश्वास हो त्यो 24 घन्टाभित्रमा। अलराइट, त्यसपछि त्यो स्लाइड तपाईँले अपलोड गर्नुहुनेछ त्यही परीक्षाको दौरानमा। र तपाईँलाई अर्को एउटा स्केड्युल आउँछ, प्रेजेन्टेसनको स्केड्युल। त्यो केस स्टडीको प्रेजेन्टेसनको स्केड्युल अनुसार तपाईँले प्रत्येक विषयको फरक फरक केस स्टडीको प्रेजेन्टेसन दिनुपर्ने हुन्छ। त्यसरी प्रेजेन्टेसन दिएपछि त्यहाँ 2 जना सर बस्नुहुन्छ, एउटा सब्जेक्ट टिचर आफै बस्नुहुन्छ प्रत्येक सब्जेक्टको, र अर्को एक्सपर्टहरू बाहिरबाट बोलाएर बस्नुहुन्छ। सब्जेक्ट टिचरलाई हामी इन्टरनल भन्छौँ अनि एक्सपर्टलाई हामी एक्सटर्नल भनेर। इन्टरनल र एक्सटर्नलले तपाईँको प्रेजेन्टेसनलाई इभ्यालुएट गर्छ त्यहाँ पनि है। त्यो इभ्यालुएसनबाट आएको मार्क्स अनि रिटर्न एक्जामिनेसनबाट आएको मार्क्स र असाइनमेन्टहरूबाट आएको मार्क्स, इन्टरनल मार्क्स गरी हामी 100मा इभ्यालुएसन गर्छौँ। यो हाम्रो परीक्षाको प्रक्रिया भयो है, प्याटर्न यसरी जान्छ। अलराइट, अब रह्यो तपाईँहरूको मुख्य कन्सर्नको विषय भनेको हाम्रो एमआइटी कार्यक्रम कस्तो हो त। त्यसमा डेटा साइन्स पनि भनेको छ, साइबर सिक्युरिटी पनि भनेको छ, त्यसै गरी आइटी पनि भनेको छ भन्ने कुरा एउटा आउँछन्। हामीले हाम्रो करिकुलम अथवा हाम्रो सिलेबसलाई पहिलो सेमिस्टरमा सबै 5वटा विषयलाई कम्पलसरी गरेर सबैले 5वटा विषय पढ्ने गरी हामीले व्यवस्था गरेका छौँ। ती सबै विषयको क्रेडिट फ्री क्रेडिटकै हुन्छ, त्यसमा समस्या छैन। त्यस पछाडि आएर सेकेन्ड सेमिस्टरमा 3वटा विषयलाई कम्पलसरी बनाएर 2वटा विषयलाई हामी स्पेसलाइजेसन्स भनेर छुटाएका छौँ। अब यो स्पेसलाइजेसन्स भनेको के हो त भन्दाखेरि तपाईँ के विषयमा स्पेसलाइज हुन चाहनुहुन्छ त्यो अनुसार सब्जेक्टहरू चुज गर्नुहुन्छ। जस्तो सेकेन्ड सेमिस्टरको स्पेसलाइजेसन्स आई र डबल आई भनेकोमा तपाईँ साइबर सिक्युरिटीमा यदि इन्ट्रेस्ट हुनुहुन्छ भनेदेखि यो 3वटा मध्ये 2वटा छान्नुहुन्छ। त्यसै गरी डेटा साइन्स यदि स्पेसलाइज हुन चाहनुहुन्छ भनेदेखि यो 3वटा मध्ये 2वटा छान्नुहुन्छ। होइन म स्पेसिफिक विषयमा स्पेसलाइजेसन नगर्ने, मलाई जेनरल टाइपको इन्फर्मेसन टेक्नोलोजीको डिग्री मलाई चाहिन्छ भन्ने तपाईँलाई लाग्दो हो त यो इन्फर्मेसन टेक्नोलोजी भन्ने क्लस्टरबाट 2वटा छान्नुहुन्छ। हो, यो हाम्रो प्रक्रिया। अब रह्यो सर मैले
साइबर सेक्युरिटीमा दुईवटा प्रत्येक सेमिस्टरमा यही क्लस्टरबाट तपाईले फर्स्ट सेमिस्टरमा यो दुईवटा लिइसकेपछि सेकेन्डमा पनि त्यही नै लिनु पर्यो, थर्डमा पनि त्यही नै के अरे सेकेन्ड थर्ड र फोर्थमा त्यही नै विषय त्यही नै क्लस्टरबाट त्यही नै कोलुमबाट लिनु पर्यो। सेकेन्ड सेमिस्टरमा एउटा कोलुमबाट साइबर सेक्युरिटीबाट लिने अनि थर्डमा गएर डेटा साइन्सबाट लिने यस्तो पाइँदैन। यहाँ पनि क्लियर हुन जरुरी भयो। अब यसको अर्को उद्देश्य के हो त हाम्रो भन्दाखेरि यहाँनिर अवार्ड डिग्री अवार्डेडमा हामीले के भनेका छौँ भन्दाखेरि यदि कोही विद्यार्थी साइबर सेक्युरिटीमा थेसिस गर्छ, पढेर मात्र पुग्दैन, पढिसकेपछि त्यस अन्तर्गत आफ्नो थेसिस टाइटल चुज गर्नुपर्छ। त्यो चुज गरेर उहाँ सक्सेस हुनुभयो भनेदेखि हामी उहाँहरूलाई मास्टर इन इन्फर्मेसन टेक्नोलोजी स्पेसलाइजेसन इन साइबर सेक्युरिटी भन्ने टाइटलले अवार्ड गर्छौँ। त्यसै गरी जो व्यक्ति डेटा साइन्समा थेसिस गरेर उत्तीर्ण हुन्छ उहाँहरूलाई मास्टर इन इन्फर्मेसन टेक्नोलोजी स्पेसलाइजेसन इन डेटा साइन्स भनेर अवार्ड गर्छौँ। अनि जुन जेनरल विषयहरू लिएर आउनुहुन्छ उहाँहरूलाई मास्टर इन इन्फर्मेसन टेक्नोलोजी MIT भनेर यसरी डिग्री अवार्डेड गर्छौँ। मास्टर इन इन्फर्मेसन टेक्नोलोजी त्यो जेनरल टाइपको भयो। अब यसमा मास्टर इन इन्फर्मेसन टेक्नोलोजी त्यो क्लस्टरबाट जाँदाखेरि उहाँहरूलाई थेसिस गर्ने समयमा कुनै स्पेसिफिक क्राइटेरिया हुँदैन है। जुनसुकै टाइटलबाट पनि थेसिस कम्प्लिट गर्न सक्नुहुन्छ। तर साइबर सेक्युरिटी र डेटा साइन्समा त्यो नाम लिएर अवार्डेड हुन चाहने व्यक्तिहरूले त्यही नै विषयसँग मेल खाने टाइटल थेसिसको हुनुपर्छ। यो एउटा महत्त्वपूर्ण कुरा हुन त योभन्दा अहिले नै तपाईहरुलाई यसको बारेमा अवेयर गरायौं भनेदेखि पछि सहज हुन्छ। यसरी है हाम्रो टोटल क्रेडिट सबै विषयमा फर्स्ट सेमिस्टरमा 15, सेकेन्डमा 15, त्यस्तै सेकेन्ड सेमिस्टर सेकेन्ड इयरको थर्ड सेमिस्टर र फर्स्ट सेमिस्टरमा पनि यो 15 क्रेडिट र 6 क्रेडिट मात्र हुन्छ फोर्थमा, अनि थेसिस 9 क्रेडिट गरेर टोटल हामीले 60 क्रेडिटको कोर्सहरू डिजाइन गरेका छौँ। यहाँ अघि भने मैले सेकेन्ड स्पेसलाइजेसन्सहरू सेकेन्ड सेमिस्टरदेखि सुरु हुन्छ। यसरी बुझौँ तपाईहरुको ट्र्याक सेकेन्ड सेमिस्टरबाट छुटिन्छ, कहाँ जाने भन्ने कुरा यहाँबाट छुटिन्छ। यहाँ विभिन्न विषयहरू दिएको छ। अब एउटा तपाईहरुलाई अर्को के जानकारी दिउँ भन्दाखेरि यो 3वटा यहाँ विषय भए तापनि कोही विद्यार्थी 1 नम्बरमा यहाँ इन्फर्मेसन सिस्टम अडिटमा 2 जना मात्र छ, तर अरूमा साइबर सेक्युरिटीमा 25 जना छ, साइबर सेक्युरिटी टेक्निक एन्ड टुल्समा 40 जना छ। यसरी फरक यसमा चाहिँ धेरै दुईटामा धेरै, तर यो 1 नम्बरमा 10 जना भन्दा कम भयो भनेदेखि विश्वविद्यालयले त्यो सब्जेक्टलाई बाध्यकारी हिसाबमा पठन पाठन गर्नु पर्दैन भन्ने यहाँ नोटिस पनि छ। त्यसो भएकोले थोरै 10 जना भन्दा बढी भयो भनेदेखि हामी त्यो प्रोभाइड गर्छौं, तर 10 जना भन्दा कम भएको अवस्थामा बाध्यकारी हिसाबमा विश्वविद्यालयले लिँदैन त्यसलाई है। त्यसै गरी अर्को एउटा तपाईहरुलाई फोर्थ सेमिस्टरको यो सिलेबसमा माथि हेर्दाखेरि स्पेशलाइजेसन्स फोर्थ भनेर भनेको छ। स्पेशलाइजेसन्स फोर्थ सँगै इलेक्टिभ 1 भन्ने एउटा अर्को पनि व्यवस्था छ है। स्पेशलाइजेसन्स फोर्थ र इलेक्टिभ 1 भन्ने यो फरक कुराहरू भयो। यहाँनिर कन्फ्युज हुन सक्छ तपाईहरु हैन। स्पेशलाइजेसन्स भनिसकेपछि अघिकै माथिको सेमिस्टर 2 र सेमिस्टर 3 मा जे हो त्यही नै हिसाबमा हो। अनि इलेक्टिभ भनेको हाम्रो ट्र्याक भन्दा फरक धारको सब्जेक्ट लिएर जाने भनेको त्यो इलेक्टिभ हो। स्पेशलाइजेसन्स भनेको आफ्नै धारमा सब्जेक्टहरू मिलाएर लिने त्यो स्पेशलाइजेसन भयो। अनि इलेक्टिभ भनेको आफ्नो धार भन्दा अलिक फरक विषयहरू लिएर जानेलाई चाहिँ हामी इलेक्टिभ भनेर भन्छौँ। त्यसो भएकोले फोर्थ सेमिस्टरमा अलिकति नौलोपन त्यो विषयसँग सम्बन्धित त्यो धारको भन्दा फरक नयाँ कुरा पनि यदि विद्यार्थीले त्यस्तो फ्लेभर
आउनु पाएदेखि राम्रो हुन्छ भनेर हामीले इलेक्टिभको व्यवस्था गरेको। यहाँ इलेक्टिभमा हामी बायोइन्फर्मेटिक्स, एआई फर बिजनेस र कग्निटिभ साइन्स 3वटा हामीले राखेका छौँ। यिनीहरूमध्ये कुनै एउटा विषय लिएर जानुहुनेछ। यो भनेको अघि मैले भने जस्तै आफ्नो ढाडभन्दा फरक किसिमको एउटा विषय पनि भयो भनेदेखि त्यसलाई इन्हान्स गर्छन्, आफ्नो विज्ञतामा त्यसले पोजिटिभ रोल खेल्छ भन्ने हिसाबले हो। अब यहाँ यो सिलेबस तपाईँहरूले वेबसाइटमा पाउनुहुनेछ। हामीले यहाँ प्र्याक्टिकल एन्ड ल्याब वर्क भनेर हामीले अलिकति यसलाई व्यवस्थित गर्न खोजेका छौँ। तर हाम्रो विश्वविद्यालयको इन्टरनल मेकानिजम स्ट्रेन्थेन गर्दै हामी अगाडि बढिरहेका छौँ। त्यसो भएकोले यो ठाउँमा यो समयमा हामीले अनलाइन सबै कार्यक्रमहरू अनलाइन भए तापनि सकभर सिमुलेसन सफ्टवेयरहरू युज गरेर त्यसलाई पूर्ति गर्ने प्रयास गर्दै पनि कुनै कुनै विषयमा फिजिकली नै कार्यक्रमहरू चलाउनु पर्ने अवस्थामा हामी 5 दिन 7 दिनको बुट क्याम्पहरू राखेर त्यहाँ फास्ट ट्र्याकमा हामी प्र्याक्टिकल कोर्सेसहरू रिभिजन गराउने हामीले सोच बनाएका छौँ। हेर्दौँ, यो बाध्यकारी छैन, तर हाम्रो विश्वविद्यालयको यो स्ट्रेन्थेन भइसकेपछि हामी यो पनि कल्पना गरेका छौँ। सम्भव भएसम्म हामी आवश्यकता अनुसार यो बुट क्याम्प भनेर तपाईँहरूलाई बोलाउँछौँ। तपाईँहरू यहाँ आएर शिक्षकहरूको अगाडि बसेर फास्ट ट्र्याकमा ती कामहरू हामी सम्पन्न गर्छौँ। अरू सबै कुराहरू यहाँ आइसकेको छ होइन। त्यसमध्येमा तपाईँहरूलाई अर्को एउटा सेयर गर्नुपर्ने तपाईँहरूसँग सम्बन्धित अर्को एउटा कुरा के हुनसक्छ भन्दाखेरि यहाँ पठन पाठन गराउने फ्याकल्टिजहरू कस्तो होला भन्ने एउटा जिज्ञासा पनि रहनु स्वाभाविक हो। अब यसमा मैले स्पष्ट भन्नुपर्ने हुन्छ, हाम्रो विश्वविद्यालय अरू परम्परागत विश्वविद्यालय भन्दा हामी कन्भेन्सनल युनिभर्सिटी भन्छौँ, अलिकति फरक सोचका साथ अगाडि बढिराखेको भएर हाम्रो पठन पाठनको समय बेलुका कुनै 6 बजेदेखि कुनै 6:30 देखि 9:30 सम्म हुन्छ। त्यसमध्येमा हाम्रा भनौँ न आइटीमा बढी समय बिताएका हाम्रा अग्रजहरूलाई हामी सकभर रिक्वेस्ट गर्छौँ। अनि उहाँहरू बेलुकाको समय उहाँहरूलाई कम्फर्टेबल हुने भएकोले हाम्रो रिक्वेस्टलाई उहाँहरूले मानिराखेको अवस्था छ। यति मात्र नभइकन हामीले हामीसँग सम्पर्क भएको विदेशमा बसिरहेका हाम्रा साथीहरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ। उहाँहरूले पनि विदेशी विश्वविद्यालयसँग काम गरेका साथीहरूले पनि यहाँ हामीलाई सहयोग गरिराखेको अवस्था छ। भन्दाखेरि हाम्रो एउटा कम्पिटेटिभ एडभान्टेज के हो त भन्दाखेरि सरहरू पनि विश्वविद्यालय आउनु नपर्ने र विद्यार्थी पनि क्लास लिनको लागि विश्वविद्यालयमा आएर क्लास लिन नपर्ने भएकोले स्किल म्यान पावर र एक्सपिरियन्स फ्याकल्टिजहरूको लागि हाम्रोमा समस्या छैन है। यो कुरा पनि अहिले पनि क्यानाडा र अस्ट्रेलियाका हाम्रा प्रोफेसरहरूले हामीलाई सहयोग गर्दै आउनु भएको छ। यो एउटा हाम्रो बेनिफिटका कुराहरू मैले सेयर गरेँ। अब अन्तमा आज तपाईँहरूसँग सेयर यो आज नै राख्नुको यसको प्रमुख उद्देश्य भनेको तपाईँहरूले पैसा तिरेर भर्ना त हुनुभयो, तर धेरै समयसम्म पनि विश्वविद्यालयबाट कुनै पनि त्यस्तो समन्वयकारी भूमिका खेलेको छैन, तपाईँहरू अलमलमा पर्नु होला भनेर छिटो तपाईँहरूको अहिलेसम्म युनिभर्सिटी आइडी बनेको छैन तापनि मैले यो ओरिएन्टेसनको प्रोग्रामलाई मैले आज नै सुरु गरेँ। पक्कै पनि फेरि यदि मिल्छ भनेदेखि मिल्छ होइन, हामी प्रयास गर्छौँ। चैतको यो पहिलो र दोस्रो हप्ताभित्रमा हामी फिजिकली नै हाम्रो फ्याकल्टी मेम्बरहरू र यहाँ विश्वविद्यालयका शिक्षक कर्मचारीहरूलाई बोलाएर हामी फिजिकली एउटा ओरिएन्टेसन गर्छौँ। त्यसमा मलाई पक्कै पनि तपाईँहरू उपस्थित हुनुहुनेछ। त्यो कम्पलसरी, त्यो तपाईँहरूले कम्पलसरीको रूपमा लिनुपर्छ। यति भयो भनेदेखि बल्ल तपाईँहरूले
पढाउने शिक्षकलाई चिनिन्छ, शिक्षकले विद्यार्थीलाई चिनिन्छ। त्यसरी अनलाइन मात्र हुँदाखेरि हामीले यतिसम्म हामी पाउँछौँ कि बाटोमा भेट्दाखेरि एउटा टिचर्सले फ्याकल्टीलाई नचिनेको अवस्था पनि रहन सक्छ। त्यसलाई हामीले घटाउँदै जानुपर्ने हुन्छ। ओके, बाँकी कुराहरू हामी पछि पनि छलफल गर्दै जाउँला। अहिले तपाईहरुलाई लागेका केही जिज्ञासाहरू छन् भनेदेखि एक दुईवटा हात यहाँ ह्यान्ड रेज गरेर सेयर गर्नु होला। मैले सक्ने जतिको त्यसमा तपाईहरुको जिज्ञासा मेट्ने प्रयास गर्छु। ल, एक एकजनाले ह्यान्ड रेज गर्ने अनि म नाम बोलाउँछु उहाँहरुको क्वेशन। ल, कसैको छ? पक्कै पनि हुनुपर्छ भन्ने लाग्छ मलाई। ओके, माधवराज, over to you. भन्नुस् माधवजी। हेलो, हजुर सुनिरहेछ। हाम्रो क्लास स्टार्ट चाहिँ कहिलेदेखि हुन्छ सर? फर्स्ट विक, चैतको फर्स्ट विकबाट हुन्छ। अनि माइक्रो सिलेबसहरू प्रोभाइड गर्नुहुन्छ कि के छ? हुन्छ, सबै सब्जेक्ट टिचर्सले LMS मा अपलोड गर्नुहुन्छ, त्यहाँबाट पाउनुहुन्छ। ए हस्, थ्याङ्क यू सर। वेलकम। सागर साकार भन्छ। साकारजी भन्नुस् त। हजुर सर, नमस्ते। नमस्ते सर, यो हाम्रो क्लास टाइम चाहिँ फिक्स हुन्छ कि? क्लास टाइम 6 to 9 और 6:30 to 9:30 सम्म हुन्छ। अभिजित। नमस्कार। अघि अर्को हप्ता चैतको पहिलो हप्ता दोस्रो हप्ता फेरि ओरिएन्टेसन हुन्छ भन्नुभयो, फिजिकल अनि धेरै कुराहरूमा उपस्थित हुन पर्ने कुराहरू सुन्यो। त्यसमा चाहिँ बाहिर भएको लागि के कस्तो छ सर? बाहिर भन्नाले विदेश भएको, नेपालमा नभएकोलाई? ए होइन, आउनु पर्ने हो। त्यसको लागि त के भन्ने त खै। होइन, हामीले हाम्रो विश्वविद्यालयको मेन अब्जेक्टिभ भनेको त्यसरी नै फिजिकल कन्ट्याक्ट चाहिँ कम गर्ने गरी जाने भन्ने हो। तर टोटली 100% अनलाइन भनेर भनेको छैन। यसलाई ब्लेन्डेड मोड भनेर भनिरहेको छौँ क्या हामी। हाम्रो विश्वविद्यालय टोटली अनलाइन युनिभर्सिटी नभइकन ब्लेन्डेड मोडको युनिभर्सिटी भनेर भनिरहेको छौँ। अनि अलि अरू के अरे यो जुन विश्वविद्यालयको स्ट्यान्डर्ड मापन गर्नेहरूले पनि 100% अनलाइनलाई भन्दा ब्लेन्डेड मोडलाई अलिकति माथि राखेर हेर्ने गरिन्छ। त्यसो भएकोले वी आर भेरी ह्याप्पी टु एडप्ट द्याट ब्लेन्डेड मोड क्या। हामी ब्लेन्डेडलाई नै अलि त्यतापट्टि हामी आकर्षित भएको हो। त्यसो भएकोले टाइममा यो ओरिएन्टेसन्स अनि टाइममा हामी यो कन्ट्याक्ट सेसन्सहरूको कल्पना हामीले गरेको। कहिलेकाहीँ कुनै सेमिस्टरमा त्यो 3वटा कन्ट्याक्ट सेसनलाई इन्टिग्रेट गरेर अनि अलि 1-2 दिन थपेर 3वटा कन्ट्याक्ट सेसनलाई काट्ने, 3 दिन त्यो भयो अनि त्यसमा 2 दिन थपेर 5 दिनको यस्तो बुट क्याम्पहरू राख्ने भन्ने सोच पनि त्यहीबाट आएको हो। अब ठिक छ, आउनै पर्ने बाध्यता भयो भनेदेखि त्यसरी नै कम्युनिकेट गरौँला। के हुन्छ हेर्दै जाउँला। अहिलेसम्म सुरेशजी भन्नुहोस् त। सर नमस्कार। मेरो चाहिँ यो रेगुलर जुन हाम्रो मोडुल छ नि, सबै मोडुल चाहिँ क्लास हुने कि त्यो कुनै दिन एउटा कुनै दिन एउटा, जस्तो 3 घन्टा भनेको छ नि, 6 देखि 9 अथवा 6:30 देखि 9, त्यो कतिवटा मोडुल पर डे हुन्छ भनेर? यो डिपेन्ड हुन्छ शिक्षकहरूको। हामी टाइम लिन्छौँ, उहाँहरूको टाइम अनुसार कुनै दिन
1.5 घन्टाको 2टा सेसन, कुनै दिन एउटै सब्जेक्ट 3 घन्टाको, यसरी जान्छ। त्यो 3 आवर्स पर डे चाहिँ तपाईहरुको टाइम एलोकेट गर्नु पर्यो। सुधीर गर्न पाइँदैन, अहिले मिल्दैन। त्यसको परीक्षा हुने समयसम्ममा त्यसको नोटिस आउँछ अनि यहाँ एप्लाई गर्ने, त्यसपछि यहाँबाट इभ्यालुएसन गरेर नोटिस पब्लिस हुन्छ, एलिजिबलहरुको नोटिस आउँछ। कस्तो आधारमा के छ कि तपाईहरुले त्यो स्कलरशिपको लागि मैले रिकमेन्ड गर्छु, हाम्रो वेबसाइटमा छात्रवृत्ति निर्देशिका भन्ने यो कार्यविधि बनाएका छौँ। त्यो कार्यविधि पनि यसो हेर्दै गर्नु होला, अनि स्पष्ट हुन्छ के कसरी त्यसमा पाइन्छ छात्रवृत्ति भनेर, त्यो हेर्नु होला है। के उसो भए आजलाई जिज्ञासा मेटेको हो त? नेक्स्ट पेजमा पनि फेरि पनि म अर्को एउटा तपाईहरुलाई एउटा इमेल पठाउँछु, त्यहाँ सम्पर्क व्यक्तिहरू यो कामको लागि यो व्यक्तिसँग, यो कामको लागि यो व्यक्तिसँग सम्पर्क गर्नु होला भनेर उहाँहरुको इमेल सुधा राखेर म पठाइदिन्छु, त्यसलाई सेभ गरेर राख्नु होला। पाठनमा कलेज जान्छौँ, युनिभर्सिटी जान्छौँ, त्यहाँ फिजिकली सबै प्रशासनिक व्यक्तिहरू, शिक्षकहरू भेटिन्छन् र समस्याहरू डिरेक्टली राख्छौँ। तर यो अनलाइन मोडमा भइसकेपछि अब कम्युनिकेसन ग्याप हुँदा धेरै प्रताडित हुन्छन्। तपाईहरुको परीक्षाको समयमा यी प्राय छ, परीक्षाको समयमा यस्ता छटपटीपन हामी महसुस गर्न सक्छौँ, हामीलाई थाहा छ के कस्तो हुन्छन् भन्ने कुरा। हो त्यस्तो समयमा धैर्य राखेर इमेलबाट कम्युनिकेट गर्ने, सो द्याट तपाईहरुसँग पनि त्यसको कपी रहिरहन्छ। त्यस्तो भइसकेपछि तपाईहरुलाई पनि सहज हुन्छ पछि कुरा गर्नको लागि। अनि अति आवश्यक भयो भने मात्र फोन कन्भर्सेसन गर्यो भनेदेखि सहज हुन्छ। अब तपाईले फोन गर्दाखेरि एक हिसाबले तपाई एक्लैले गरेको जस्तो तपाईलाई फिल हुन्छ, तर रिसिभ गर्ने व्यक्तिले तपाईहरु जस्ता सयौं जनाको फोन आउँदाखेरि एक लेभलको इरिटेसन पनि आउन सक्छ। तर त्यसको अर्थ हामीले त्यो एन्टरटेन गर्ने भनेको पक्कै पनि हैन, तर अफिस आवर भित्र भयो भनेदेखि सहज हुन्छ। अनि कहिलेकाहीँ फेरि हाम्रो पठन पाठन चाहिँ बेलुका हुने र बेलुका पनि तपाईहरुलाई सपोर्ट गर्नुपर्ने अवस्था आउँछन् हैन। त्यस्तो अवस्थामा पनि तपाईहरुले कम्युनिकेट त गर्ने नै हो, हामी त्यसको लागि पनि रेडी नै भएर बस्ने हो। तर त्यसमा अलिकति तपाईले ख्याल गर्नुभयो भनेदेखि ब्यालेन्स हुन्छ, त्यसमा इस्यु आउँदैन। मोटिमाया तामाङ प्लिज, व्हाट्स योर प्रब्लम? नमस्कार सर, यो हाम्रो चाहिँ जस्तै अब हामीले फी त हाफ मात्र अलि आवाज ठुलो, अब सानो आइरहेछ मोटिला। सुन्नुभयो सर? अलिक आवाज सानो आइरहेछ तपाईको। साउन्ड त मैले फुल गरेकै हो। भन्नुस् त? फी चाहिँ अब कहिले क्लियर गर्नुपर्ने हो भन्ने कुरा हो। अब हाम्रो एडमिसन भइसकेको त्यो डिटेल आएपछि रोल नम्बरहरू आइसकेपछि गर्ने हो कि कस्तो, रेजिस्ट्रेसन नम्बर पाएपछि हो कि कहिले गर्नु? अब हाम्रो तपाईले फी 32,000 पनि तिर्नु भएको छैन? 300 त्यो त भयो। त्यो भइसकेपछि अर्को एक्जाम रेजिस्ट्रेसनको नोटिस आएपछि त्यति बेला क्लियर गर्ने हो।
अहिले नै होइन अहिले तिरे पनि भयो तर एक्जाम रेजिस्ट्रेसनको नोटिस आइसकेपछि चाहिँ क्लियर गर्नु पर्यो एउटा सेमिस्टरको फी र एक्जाम फी गरेर दुईटा गरेर तिर्ने त्यति बेला अघि सरले भन्नुभएको इन्टरनल एन्ड एक्जाम कि के भन्नुभएको मैले त्यो टर्म नै बुझिनँ एन्ड सेमिस्टर एक्जामिनेसन भनेको त्यो लास्ट सेमिस्टरको अन्तिम परीक्षा भनेको त्यो त्यति साउन्डमै बेला हो भनेको त हाम्रो कति 4 महिना भनेपछि पढाइ चाहिँ 4 महिना 5 महिना जस्तो हुने हो हाम्रो 6 महिनामा सम्पूर्ण सेमिस्टरको कामहरू सकिने प्लान हो 16 हप्ता हो 16 हप्ता पठन पाठन हुने हो अनि एउटा सेमिस्टरमा 6 महिना हुन्छ 6 महिनाभित्र त्यो सेमिस्टरका सबै गतिविधिहरू सकाउने भन्ने हो अब त्यसमा एक दुईवटा तल म एक्चुअली अरू युनिभर्सिटी जस्तो अब यो के अरे फिजिकल क्लासको केसमा चाहिँ कस्तो हुन्छ भने इन्टरनल एक्जाम त्यसपछि मात्र फाइनल एक्जाम हुन्थ्यो त्यस्तो हो कि एकैचोटि नै त्यो एक्जाम एन्ड सेमिस्टर एक्जाम मात्र हुने हो इन्टरनल एक्जाम भनेको सब्जेक्ट टिचर्सहरूले इन्टरनली लिनुहुन्छ उहाँहरूको त्यसमा त्यो उहाँ आफैले क्यालेन्डर मेन्टेन गर्नुहुन्छ त्यसमा हाम्रो सेन्ट्रल युनिभर्सिटीले त्यो क्यालेन्डर पब्लिस गरिँदैन यो एन्ड सेमिस्टर एक्जामको मात्र सेन्ट्रल अफिसले पब्लिस गर्ने हो भित्र अब त्यो इन्टरनल एक्जाम भनेको सरले एउटा दुईटा गरेर समय समयमा तपाईँहरूलाई इन्फर्म गरेर लिनुहुन्छ Any other? All right, ल थ्याङ्क यू जोडिनु भयो त्यसको लागि तपाईँलाई धेरै धन्यवाद फेरि एकपल्ट अन्तिममा नेपाल खुला विश्वविद्यालयमा MIT प्रोग्राम पढ्न इच्छा